फ्रेन्च अटो निर्माता सिट्रोनले भारतमा उत्पादन गरेको सानो एसयूवी C3 छिट्टै नेपाल आउने भएको छ। नेपालका लागि आधिकारिक वितरक साङ्ग्रिला मोटर्स स्रोतका अनुसार यो क्रसओभर अबको एक महिनाभित्र नेपाल आइसक्नेछ। भारतमा 6 महिना अघि नै सार्वजनिक भए पनि आयात प्रतिबन्धका कारण C3 नेपाल ल्याउन सकिएको थिएन। यो क्रसओभरको साइज निसान म्याग्नाइट र रेनो काइगरकै हाराहारी रहेको छ। यसै गरी फिचर र पावर तथा पर्फर्मेन्समा समेत केही समानता रहेको छ। मूल्यका हिसाबले पनि C3 प्रतिस्पर्धी म्याग्नाइट र काइगर नै हुने देखिन्छ। यस हिसाबले नेपाल आएपछि यो क्रसओभरको सिधा टक्कर म्याग्नाइट र काइगरसँगै हुने निश्चित छ। सिट्रोन C3 लाइभ र फिल गरी दुई भेरिएन्टमा उपलब्ध रहँदै आएको छ, जसमध्ये लाइभ भेरिएन्टमा 1.2 लिटरको नेचुरल एस्पिरेटेड इन्जिन जडान गरिएको छ भने यसले 82 हर्स पावर जेनेरेट गर्छ। अर्को भेरिएन्ट फिल्डमा 1.2 लिटर टर्बो चार्ज पेट्रोल इन्जिन दिएको छ, जसले 110 हर्स पावरको शक्ति जेनेरेट गर्ने दावी गरिएको छ। यो कारमा कम्पनीले 5 स्पिडको म्यानुअल ट्रान्समिसन सिस्टम दिएको छ। यो कारको व्हील बेस 2540 मिलिमिटर रहेको छ भने ग्राउन्ड क्लियरेन्स 180 मिलिमिटर छ। कारमा पछाडि बस्ने प्यासेन्जरका लागि समेत यथेष्ट लेगरुम रहेको छ। यसको क्याबिनमा 10 इन्चको इन्फोटेनमेन्ट सिस्टम राखिएको छ। वायरलेस स्मार्टफोन चार्जर समेत रहेको यो कारमा 3 वटा फास्ट चार्जिङ USB पोर्ट तथा एउटा 12 भोल्टको सकेट समेत दिएको छ। कारमा 3 स्पोक स्टेरिङ व्हील, डिजिटल इन्स्ट्रुमेन्ट क्लस्टर तथा म्यानुअल एयर कन्डिसन रहेको छ। भारतीय बजारमा 5,88,000 देखि 8,15,000 भारूसम्म मूल्य निर्धारण गरिएको यो कारले टाटा पञ्च, रेनो काइगर र निसान म्याग्नाइट लगायतका साना SUVसँग प्रतिस्पर्धा गरिरहेको छ। नेपाल आउँदा यसको मूल्य 30-40 लाख हाराहारीमा पुग्ने अनुमान गरिएको छ।